Voice of Nurse. Title sponsor, Model Global Visas Consultancy, New Baneshwar near Everest Hotel, Kathmandu. In association with Grace International Putali Sadak, Kathmandu. Powered by Abroad International Point, AIP, New Baneshwar near Everest Hotel, Kathmandu. ePlanet, your partner for Australian education. Bagh Bazaar. Sponsored by Nepal Education Consultancy, Kamladi, Kathmandu. Perfect Education Consultancy, Bagh Bazaar, Kathmandu. Kathmandu Infosys, Delhi Bazaar, Kathmandu. Organized by Malin Media and Events, Kairi Dhara, Kathmandu. नर्सिङ प्रोफेसन है नर्सिङ भन्ने बित्तिकै चाहिँ नि हामीले राम्रो जब अनि त्यसपछि अब बाहिर जानलाई अनि त्यसपछि अब हुन्छ नि गाउँघरमा राम्रो कुरा गर्छ भनेर हामीले अब नर्स पढ्छौँ होइन पढ्नलाई त अनि अहिले अब एभ्री इयर नेपालमा यत्रो नर्सिङ कलेजहरू छ होइन एभ्री इयर एउटा कलेजबाट 40 पास आउट हुने भयो भने पनि एभ्री इयर त स्टुडेन्ट त धेरै पास आउट हुन्छ नि नर्सिङमा होइन अनि त्यसपछि अब पास आउट भयो ए के गर्ने अब कहाँ जाने नर्सिङ अब जहिले पनि अब भलिन्टियर गर्नुपर्ने हुन्छ हामीले अब छ महिनासम्म भलिन्टियर गऱ्यो छ महिनासम्म भलिन्टियर गऱ्यो जब खोज्न गयो हस्पिटल हस्पिटल धायो हस्पिटलमा धाउँदा पनि जब एक्सपिरियन्स छ छैन जब एक्सपिरियन्स छ भनेर सोध्छ त्यति होइन त्यो त भयो अनि त्यसपछि सुनिन्छ अरूले भन्छ बाहिर जाने त होला नि होइन नर्सिङ पढेर भन्छ नेपालमा जब कसैले दिँदैन होइन दिँदैन भन्दा पनि पावर लाग्नेहरूलाई जब दिन्छ पावर नलाग्नेलाई जब दिँदैन अनि जब आफूले त्यत्रो 3-3 वर्षसम्म पढ्यो त्यत्रो स्किल सिक्यो अनि नर्सिङमा त हामीले प्र्याक्टिकल कति गर्छौँ प्र्याक्टिकलमा त्यस्तो मजाले राम्रोसँग पोख्त भइकन पनि हामीले जब पाउँदैनौँ अनि हामीले चाहिँ नि अब डक्टरले त जब एउटा मेडिसिन प्रिस्क्राइब गर्छौँ हामीले आफैले फिल गरेको कुरा हो होइन हामीले त अब मेडिसिन प्रिस्क्राइब गर्न पनि पाउँदैनौँ डक्टरले चाहिँ अब यदि पेसेन्टलाई फिभर आयो भने एन्टिपायरेटिक दिन्छ ल उसलाई नर्सिङ केयर दिउँ त्यहाँ गएर कोल्ड रिस्पोन्स त डक्टरले गर्नु हुँदैन नि त हामीले गर्ने हो नि त अनि नर्सिङ केयर पनि प्रोभाइड गर्दाखेरि हामीले नर्सिङ केयर प्रोभाइड गर्ने हो होइन उनीहरूको नेल केयर हेयर केयर सबै ऊ हस्पिटलाइज भएदेखि एडमिसन भएदेखि डिस्चार्जसम्मको सबै हामीले गरेको हुन्छ होइन त्यही पनि हामीलाई जब पाउन गाह्रो छ है अनि जब पाउन गाह्रो भन्दा पनि स्टुडेन्ट लाइफ हुँदाखेरि चाहिँ नि हामीले हस्पिटलमा त्यत्रो एक्सपोजर भएर काम गरिरहेको हुन्छौँ करिकुलम अनुसार हामीले पढेकै हुन्छौँ सबै कुरा पढेकै हुन्छौँ होइन अब हुन्छ इच ब्याचमा अब कति पढ्ने कति के गर्ने भनेर इन्डिभिजुअलमा डिफरेन्स हुन्छ होइन अब कोहीले राम्ररी पढ्ला कोहीले अब अलिक गाह्रो होला तर मेहनत गर्ने त आफ्नो छुट्टै छ नि त होइन अनि अब बाहिर जाने कुरा हुन्छ नर्सिङमा चाहिँ अब बाहिर जाने किन नजाने बाहिर होइन अब नेपालमा जब छैन अनि यहाँ बसेर केही काम छैन 6 भलिन्टियर गर्नु पऱ्यो त्यसो भन्दा त बरु आइएस गऱ्यो अनि त्यसपछि बाहिरै गयो बरु जस्तो दुःख सुख हुन्छ त्यतिले त्यो गरेर चाहिँ नि बाहिर गएर पढ्नु राम्रो होइन मेरो विचारमा चाहिँ अनि त्यसपछि नर्सिङमा अरू पनि के छ भन्दाखेरि नर्सिङमा चाहिँ नि अब गाउँघरतिर गयो कुनै अब अलि रुरल एरियातिर त के हुन्छ भन्दाखेरि नर्स पढेको छ जान्ने बुझ्ने छ तर हस्पिटल एरियामा पनि कोही अब आफूभन्दा अलिकति सिनियर छ होइन आफूभन्दा अलिकति सिनियर छ भने पनि उनीहरूले आफू यस्तो यो लेभलबाट आफू पनि पास आउट भएर आएको हो भनेर सोच्दैनन् क्या हस्पिटलमा काम गर्न जाऊ हस्पिटलमा काम गर्न जाँदा तिमीहरूले गरेको भएन हामी पनि त स्टुडेन्ट हो सिक्दै हो होइन हामी पनि त त्यो ठाउँमा पुग्छौँ होला नि त कुनै दिन अनि केही कुरा सिक्न खोजे यो सिकाइदिनुहोस् दिदी अथवा यो सिकाइदिनुहोस् दाइ हस्पिटलमा यो सिकाइदिनुहोस् डक्टर भन्यो भने गए यस्तो पनि त्यहाँको स्टाफहरू छन् होइन जसले चाहिँ नि हामी तिमीहरूलाई सिकाउन आएको हो हामी तिमीहरूलाई यहाँ सिकाउन आएको हो आफै सिक्ने भने त्यो आफै सिक्ने हुँदैन क्या सिकाउने मान्छेले सिकाउनु पर्छ सिक्ने क्षमता आफूमा छ तर सिकाउने मान्छेले सिकाउनु पर्छ होइन अनि त्यसपछि अब धेरै डिफ्रेन्ट ठाउँमा गइन्छ अब हामीले फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयरमा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हाम्रो पोस्टिङ हुन्छ फर्स्ट इयरमा हामी आफ्नै हस्पिटलमा जान्छौँ सेकेन्ड इयरमा मेन्टल अनि त्यसपछि जेराटिक त्यस्तो हुन्छ थर्ड इयरमा मिडवाइफी त्यसरी जान्छौँ होइन जान्छौँ अनि त्यसपछि जाँदाखेरि चाहिँ हामीलाई इच हस्पिटलमा चाहिँ नि डिफ्रेन्ट वेमा ट्रिट गरिन्छ कुनै हस्पिटलको पोलिसी कस्तो हुन्छ नर्सहरूलाई चाहिँ नि यहाँ आएर पोस्टिङ गरेको छ उनीहरूलाई यतिसम्मको सिकाउनु पर्छ भन्ने हुन्छ अनि कुनै हस्पिटलमा कस्तो हुन्छ ए आएको त हो नि के भएर यिनीहरू स्टुडेन्ट हो स्टुडेन्टले सधैँभरि काम गरिरहने होइन स्टाफले मात्र काम गरिरहने हो त्यही भएर स्टुडेन्टलाई किन सिकाउनु स्टुडेन्टलाई सिकाए पो त उनीहरू स्टाफ भएपछि राम्रो गरेर सिकाउँछ नि अनि बाहिर जाने कुरामा चाहिँ नि म मेरो भ्यू आफ्नो भ्यूमा के भन्न चाहन्छु भने नेपालमा केही स्कोप छैन भने यहाँ बसेर केही काम पनि छैन होइन बरु बाहिरै जानु अनि त्यसपछि आफ्नै लाइफ सेक्योर गर्नु राम्रो हुन्छ थ्याङ्क यू भोइस अफ नर्स